हेलो एन्ड वेलकम टु द च्यानल। नमस्कार, म सुदत्तर घिमिरे, हाल महाराजगञ्ज मेडिकल क्याम्पसमा सेकेन्ड इयर एमबिबिएस अध्ययनरत विद्यार्थी र आज चाहिँ म इज सिई फिजिक्स एन्ड केमिस्ट्री ओके अथवा इज सिई एन्ड फिजिक्स एन्ड केमिस्ट्री इनफ फर आइयुई प्रिपेरेसन भन्ने क्वेसनलाई ट्याकल गर्न खोजिरहेको छु। यो सँगसँगै हामी कुरा गर्छौँ एज अ बायो स्टुडेन्ट मैले के गरेँ र मैले आइयुई क्र्याक गर्न सकेँ। धेरैजना थाहा नहोला है, अब एमबिबिएस सेकेन्ड इयर स्टुडेन्ट आइयुईमा पढिरहेको छु भन्दाखेरि धेरैजनालाई दाइले किन आइयुईको भिडियो बना जस्तो लाग्न सक्छ। तर केही च्यानलमा भाइले दाइ तपाईँको त आइयुई पनि ऱ्याङ्क राम्रो रहेछ अनि हजुरले फिजिक्सको बारेमा भनिदिनु न भनेर भन्थ्यो र साथसाथमा एउटा पोस्ट पनि थियो, यता कतामा राखिदिन्छु है। त्यसमा चाहिँ अहिले हामीले सिई प्रिपेयर गरिरहेको स्टुडेन्टले साँच्चै निकाल्न सकिन्छ, त्यो त प्रिपेरेसनै फरक छ भन्ने थियो। त्यसको जस्ट एउटा डेमोन्स्ट्रेसनको लागि मसँग यो एउटा छ है। यो चाहिँ मैले 2076मा आइयुईको इक्जाम दिँदाखेरि, इन्जिनियरिङ इन्ट्रान्स इक्जाम दिँदाखेरि त्यतिखेर ऱ्याङ्क 61 ल्याएको थिएँ कि, अनि त्यतिखेर मैले सिभिल इन्जिनियरिङ जोइन पनि गरेको थिएँ। त्यसको सर्टिफिकेट हो है। म यसलाई अझ डिटेलमा कतै राखिदिन्छु। म के भन्नु खोजिरहेको छु भन्दा इट इज पोसिबल होइन, इट इज फेरि एकदम सकिन्छ कि। अब भिडियो सुन्दै जाँदाखेरि तिमीलाई लाग्न सक्छ यस्तो पनि भएर भनेर, तर वाच टिल द एन्ड एन्ड यु विल नो हाउ। आजको हाम्रो टपिक थाहा भयो है। म चाहिँ के कुरा डिस्कस गर्न खोजिरहेको छु भन्दा हाउ क्यान सिई एपियरिङ स्टुडेन्ट्स प्रिपेयर फर आइयुई एज वेल। I generally do not recommend this type of stuff है। यदि तिमी आइयुईको लागि प्रिपेयर गरिरहेछौ यु सुड बी प्रिपेयरिङ फर आइयुई, अनि यदि आइयुएम अथवा सिईको लागि प्रिपेयर गरिरहेछौ यु सुड बी प्रिपेयरिङ स्ट्रिक्टली फोकसिङ अन सिई। तर कसैलाई हुन्छ नि अब त्यो सकिन्छ भने गरौँ भन्ने जस्तो लाग्छ, अथवा म स्योर छैन त्यता निस्क्यो भने त्यही गर्छु जस्तो लाग्छ भने उनीहरूले चाहिँ के गर्न सक्छ, फर्स्टमा त म्याथ लिएको हुनु पऱ्यो। म्याथ लिएर पनि यदि स्कलरसिप खोजिरहेको छौ, राम्रो ऱ्याङ्क खोजिरहेको छ भने त यहाँ बाह्र पनि तिमीलाई म्याथ मन परेको हुनु लिएर मात्र होइन, मन परेको हुनु पऱ्यो है। त्यसले मात्र स्कलरसिपको लागि राम्रो हुन्छ। अनि यस इन जेनरल गर्न खोजिरहेको छ भने यो भिडियो चाहिँ मलाई एकदम हेल्पफुल हुन्छ। जसले अब आइयुईको लागि मात्रै स्ट्रेटली फोकस भएर प्रिपेयर गरिरहेको छ उसले पनि यदि यो भिडियो हेरिरहेको छ भने आई विल बी सेयरिङ सम टिप्स फर स्टडिङ फिजिक्स, केमिस्ट्री, इङ्ग्लिस एज वेल। म्याथमेटिक्स मलाई खासै आउँदैन, तैपनि जस मैले के गरेको थिएँ, मैले कस्तो गरेको कारणले गर्दा ऱ्याङ्क आयो म त्यो सुनाउँछु, मेरो एक्सपिरियन्स पनि सुनाउँछु हल्का। सो भिडियोको एन्डसम्म हेर्नु होला। र मैले एउटा भन्नुपर्ने कुरा, भिडियो चाहिँ मेरो भिडियोमा वाच टाइम चाहिँ जेनरली नन सब्सक्राइबको छ। एराउन्ड 19% जतिले मात्र सब्सक्राइब गरेकोले वाच टाइम दिएको छ भने 81% जति चाहिँ अनसब्सक्राइब मेम्बरहरूको वाच टाइम छ। यसरी पुरै भिडियो हेरेर अनसब्सक्राइब गर्नु त भएन नि त, सब्सक्राइब गरिदिनु पऱ्यो है त। यो सब्सक्राइब विल बी हाइली मोटिभेटिङ। सो लेट्स गो टु द कन्टेन्ट। सुरुमा इन्ट्रोडक्सन भइहाल्यो। मेरो नाम स्वतन्त्र घिमिरे, म चाहिँ अहिले एमबिबिएस पढिरहेको छु। साथमा मैले चाहिँ आफ्नो बेलामा आइयुईमा पनि इक्जाम दिएर ऱ्याङ्क 61 ल्याएको थिएँ र त्यतिखेर मैले चाहिँ सिभिल इन्जिनियरिङको लागि एप्लाई गरेर एडमिसन गरेर सुरुमा इन्टरेक्सन त के भने ओरिएन्टेसनमा गएर बसेर एक दुई दिन पढेर साथीहरू चिनेर अनि छोडेको थिएँ। बिचमा त्यो नाम निकालेको पार्टी रमाइलो सबै छँदैछ। जस इन जेनरल त्यहाँ पुगेर एडमिसन गराएर सबै गराएर अब जस पढ्ने फिक्स भइसकेपछि यता नाम निस्क्यो अथवा यता स्योर भयो, अनि त्यसपछि बल्ल छोडेको थिएँ। पछि लेट मी सेयर माई जर्नी। कसरी सुरु भयो यो सबै भन्दाखेरि चाहिँ सुरुमा चाहिँ अब नाम निस्किएन, लामो कुरा भन्नुभन्दा नाम निस्किएन, जसको कारणले गर्दाखेरि टाइम टन्नु भयो। फिजिक्स केमिस्ट्री मजाले पढ्यो, गरिदिउँ भन्ने जस्तो लाग्यो सुरुमा चाहिँ। अनि त्यसपछि यसो सुन्दै जाँदाखेरि इन्जिनियरिङको पनि राम्रो हुन्छ, सिभिल इन्जिनियरिङ भएन भने के छ त, घरमा पनि सिभिल इन्जिनियरिङ पढ्नु नि, अब सबैले चाहे जस्तो कहाँ हुन्छ र भन्ने जस्तो भयो कि मेडिकलमा। अनि लास्टमा पनि मार्क्स नपुगेको, अरू पनि त्यस्तो भन्दाखेरि निस्केको थिएन, त्यही भएर नहुने हो कि भनेर यता पनि प्रिपेयर गरियो। तर यता चाहिँ त्यस्तो ध्यान दिएर अथवा त्यस्तै फोकस भएर गरेको थिएन होइन। ठ्याक्क अब इक्जाम आउनलाई 1 महिना जति बाँकी हुँदा साथीले भन्यो, अनि सुनेपछि पनि आफूलाई सेन्सिटाइज हुनलाई, इक्जाम आइरहेछ भनेर फिल गर्नलाई, साँच्चै दिन्छु भनेर फिल गर्दा एराउन्ड 1 हप्ता जति मात्रै टाइम थियो क्या मसँग प्रिपेरेसनको लागि। सबै भन्दाखेरि कतिलाई विश्वास नलाग्न सक्छ होइन। त्यो चाहिँ कस्तो हुन्छ भन्दा हाम्रो चाहिँ यता फेरि इन्जिनियरिङको छोडेर यता एमबिबिएसको लागि चाहिँ एकदम धेरै राम्रो प्रिपेरेसन थियो क्या। अनि त्यो प्रिपेरेसनले चाहिँ यताको प्रिपेरेसनमा नै एकदम हेल्प गरेको थियो। त्यही भएर सायद निस्किया हो कि जस्तो लाग्छ मलाई नाम है। 1 हप्ता जति एराउन्ड टाइम थियो। अनि त्यतिखेर मैले चाहिँ फर्स्टमा यो सुन्दै नसुनेको टपिकहरू हुन्छ नि, एप्टिट्युडहरू, इङ्ग्लिसको पनि कस्तो के अरे त्यो बोर्डमा पनि सिलेबलहरू कहाँ छ अरे, स्ट्रेस कुन सिलेबलमा छ अरे, यस्तो कुराहरू फर्स्टमा ट्याकल गरेर सुरुको 1-2 दिन एकदम कन्फ्युज भइरहेको थियो। लास्ट त्यही धेरै कन्फ्युज भएको थियो इङ्ग्लिसमा र त्यो एप्टिट्युडहरूमा। अहिले त एप्टिट्युड सोध्दैन, त्यो पनि जस्तै एप्टिट्युड पोर्सन त मलाई लाग्छ
यसैले गर्दा मेरो नाम निस्किँदैन, यत्रो 18 मार्क्सको क्वेसन सोध्छ कसरी गर्ने होला जस्तो लाग्थ्यो होइन। त्यही पनि जस्ट सुरुको फर्स्ट 1-2 डेज भयो। त्यसपछि चाहिँ म्याथमेटिक्समा फोकस गर्थ्यो मेरो। म्याथमेटिक्स मलाई 11-12देखि नै राम्रो थियो होइन, प्रिपेयर गरिराखेको 11 त हामीले कम्पलसरी पढ्नु पऱ्यो, प्लस भइहाल्यो। त्यसपछि 12 पनि ठिकै, त्यस्तो राम्रो नभए जस्ट ठिकै एको एराउन्ड बी प्लस थियो कि अहिले ठिकै याद भएन त, जस्ट त्यही एराउन्ड मार्क्स आएको थियो, एभरेज राम्रै थियो। अनि लास्टमा चाहिँ अब म्याथ चाहिँ मैले कसरी प्रिपेयर गरेँ भन्दाखेरि त्यो एउटा सानो बुक थियो, EABCM हो कि त्यस्तै केही थियो बुकको नाम। अनि त्यो बुकबाट मैले म्याथमेटिक्स क्वेसन चाहिँ सबै सल्भ गरेको थिएँ। अनि त्यसपछि फर्दर क्वेसनहरू पनि मलाई गर्न गाह्रो नहोस् भनेर मैले SEAको सायद म्याथमेटिक्स बुक लिएर आएको थिएँ साथीबाट। अनि त्यो म्याथमेटिक्सको हरेक क्वेसन मैले सल्भ गरेको थिएँ त। यस्तो गरेपछि चाहिँ लास्टमा एक्जाम दिने दिन पनि आयो। अनि फाइनली कस्तो भयो भन्दा एक्जाम दिन गएँ, एउटा मेजर इस्यु, अहिलेसम्म कम्प्युटर बेस्ड एक्जाम त दिएकै छैन। सुरुमा चाहिँ एक्साइटेड थिएँ, लास्टमा हल्का नर्भस जस्तो भयो क्या, केही लेख्नु पर्दैन, सब कम्प्युटरमा एकदम हेरेर गर्नुपर्छ। कहिले त्यस्तो अनलाइनवाला एक्जाम पनि नदिएको नि त हाम्रो ब्याच त होइन, भर्खर त अनलाइनको सबै सुरु आयो। अनि सिधै कम्प्युटर बेस्ड एक्जाम दिनु जान्छ, हुँदैन जस्तो लाग्थ्यो। तर जस्ट पछि चाहिँ एक्जाम जस्ट 10-15 मिनटमा हेबिचुएट भयो। यताको जुन MBBS प्रिपेरेसनको फेजको थियो नि, फिजिक्सको तयारी अनि त्यही हिसाबको क्वेसन सल्भिङ स्पिड सबैको कारणले गर्दाखेरि मलाई टाइम चाहिँ बच्यो भन्छु होइन म। जस्ट राम्रै टाइम बचेको थियो अनि क्वेसनहरू पनि मजाले सल्भ गरेको थियो, आफूलाई आउने म्याक्सिमम् सल्भ गऱ्यो। दुईवटा कुरा इस्यु भयो क्या, एउटा कम्प्युटर त छँदैछ, अर्को कुरा चाहिँ जुन यो मार्क्सको छ नि होइन, नेगेटिभ मार्किङ पनि हुँदो रहेछ कि, मलाई त थाहै थिएन। त्यही पनि जस्ट यहाँ के माइन्ड मेकअप गरेको थियो अथवा त्यो इन्डियातिर कता भिडियो सुन्दाखेरि तिमीले नेगेटिभ नै गऱ्यो, तिमीले 5वटा नै क्वेसन नआउने गऱ्यो भने एउटा मिलायो भने त्यो 4वटा क्वेसनको बराबर हुन्छ। यहाँ त अझ 0.2 मात्र घट्ने के छ होइन, 0.1 मात्र घट्ने होला, एराउन्ड 8वटा बिगाऱ्यो 2टा मिलायो भने पनि कभर हुने हो कि एउटा त्यस्तै केही फिल आएको थियो। अनि जस्ट यहाँबाट प्रिपेयर गर्दा चाहिँ म सबै क्वेसन गर्छु, आए पनि गर्छु नआए पनि गर्छु भनेर गएको थिएँ। त्यो दिन चाहिँ फेरि क्वेसन चाहिँ फिजिक्स केमिस्ट्री लास्टै सजिलो फिल भयो मलाई चाहिँ। अब हरेक मान्छेको फरक हुनसक्छ, मलाई चाहिँ फिजिक्स केमिस्ट्री एकदमै सजिलो फिल भयो, मैले सबै गरेँ। इङ्ग्लिस पनि समट इजी, अब त्यही हो जुन मैले पढाएको थिएँ त्यो स्ट्रेस दिने सिलेबलहरू त्यो मलाई कस्तो लाग्यो, मिल्छ मिल्दैन जस्तो लाग्यो। बाँकी चाहिँ मलाई सजिलो लाग्यो इङ्ग्लिस पनि। म्याथमा चाहिँ कस्तो भयो भन्दा जस्ट म्याक्सिमम् क्वेसनको एन्सर मिलेर आएको फिल भइरहेको थियो क्या। अब त्यहाँ मैले सबै जस्ट एराउन्ड मिलाए जस्तो फिल भएको थियो। तर एप्टिट्युड चाहिँ एकदम जस्तो पनि यस्तोवाला कि गयो अब त्यस नाम निस्किँदैन, कम्पिटिसन यस्तो टफ छ, धेरैजनाले एक्जाम दिन्छ नाम निस्किँदैन भन्यो। मेरो एराउन्ड अगस्त 28मा एक्जाम थियो र एक्जाम दिएर बाहिर निस्किँदा चाहिँ सबैले फरक एन्सर भन्ने कि एक्जाम सकेपछि डिस्कस हुन्छ नि, त्यसरी सबले फरक एन्सर भन्दा चाहिँ अब आफूले त एक्जाम पनि नदिएको पहिला, अनि त्यो भएर थाहा पनि थिएन, त्यो धेरै पनि बोलेन, सुनिराख्यो, त्यो नाम निस्किँदैन भने घर फर्क्यो होइन। अब पछि फेरि अगस्त 31 लामो एक्जाम हुने, अगस्त 31सम्म लास्ट एक्जामको दिन थियो। अनि अगस्त 31को बेलुका चाहिँ मलाई एउटा साथीले फोन गरेर भन्यो, ओइ कङ्ग्रेचुलेसन्स आइआईमा नाम निकालेछस् भन्यो। अझै याद छ मैले त्यो मान्छेलाई एकदम गाली गरेको थिएँ कि, भर्खर तेरो एक्जाम सकिरहेछ, भर्खर आज लास्ट एक्जामको डे सकिरहेछ, कसरी रिजल्ट आउँछ त मलाई जिस्काउँछस् भनेर मैले त्यसलाई भक्कु गाली गरेँ। अनि त्यसपछि फोन पनि राखिदिएँ। त्यसपछि कसरी गरेर त्यस खोजियो अनि ऱ्याङ्क पनि आएको रहेछ। त्यस लास्टै रमाइलो भएको थियो त्यो टाइममा, एराउन्ड 61 ऱ्याङ्क लागेको थियो र रमाइलो भयो है। अब यो त स्टोरी पार्ट थियो। यसो मैले यस्तो भएर सिकाउनु पर्ने कुरा अथवा भन्नुपर्ने कुरा चाहिँ फर्स्टमा चाहिँ यदि तिमीले एउटा एक्जामको लागि राम्ररी पढेको छौ भने नि अर्को एक्जामको लागि त्यो पुगिहाल्छ। स्पेसली आइआइएम आइएको केसको कुरा गऱ्यो होइन, MBBSको लागि प्रिपेयर गर्दै गर्दाखेरि जति मैले फिजिक्स केमिस्ट्री पढाएको थिएँ त्योभन्दा धेरै सजिलो लाग्यो मलाई आइएको एक्जाम दिँदाखेरि। अब 1-2टा टपिक थियो होला सायद जुन धेरैजनाले स्किप गरेर हुन्छ MBBS प्रिपेयर गर्दाखेरि, जस्तै स्पेस कोअर्डिनेट्सहरू हल्का छोडेको हुन्छ कि फिजिक्समा। अब त्यो पनि राम्ररी पढाएको छ भने चाहिँ मलाई जस्तो लाग्दैन कि केही बिगार्छ तिमीहरूले। इरर्स इन मेजरमेन्ट एउटा सानो टपिकहरू छ नि जुन चाहिँ उतापट्टि सोध्छ यता सोध्दैन भनेर फाइदा हुन्छ। यदि त्यो फाइदा छैन 11-12मा राम्ररी पढाएको छ भने तिम्रो फिजिक्स एकदम राम्रो हुन्छ, केमिस्ट्री एकदम राम्रो हुन्छ। अब 100 मार्क्स त थाहा हुँदैन, तर मलाई जहाँसम्म लाग्छ मेरो फिजिक्स केमिस्ट्री बिग्रिएन होला क्या। बिग्रियो भने पनि 1-2टा बिग्रियो होला, अन्त बिग्रिएन होला। यदि बिग्रिन्थ्यो सबै हुन्थ्यो भने फेरि यता एप्टिट्युड पनि बिग्रिएको थियो, त्यति धेरै मार्क्स आउँछ जस्तो मलाई लागेन है त। अनि के भन्ने चाहिँ ओके सजेसनको कुरा होइन, फर्स्टमा तिमीले यदि MBBSको लागि प्रिपेयर गरेका छौ भने स्योरै तिम्रो लागि फिजिक्स केमिस्ट्री सजिलो हुन्छ। अनि त्यसपछि अर्को कुरा चाहिँ हामीले प्रिपेयर गर्दा चाहिँ धरानको लागि पनि प्रिपेयर गरेको थियो इङ्ग्लिस, त्यस कारणले गर्दाखेरि इङ्ग्लिस पनि मलाई त्यति गाह्रो भएन कि। इङ्ग्लिस हाम्रो हरिशङ्कर सरको एउटा बुक थियो सानो, अनि त्यो बुकबाट मैले फलो गरेको थिएँ। इङ्ग्लिस पनि मेरो लागि त्यति गाह्रो फिल भएन,
मलाई गाह्रो चाहिँ एप्टिट्युड भएको हो। त्यही भएर जो कोही पनि विद्यार्थी जुन बाहिरबाट सिफ्ट हुन सोचिरहेको छ अथवा 11-12 राम्ररी पढेर अब इन्जिनियरिङको तयारी गरिरहेको छ भने उसले चाहिँ एउटा हल्का तिमीहरूलाई गाह्रो भनेको इङ्ग्लिस लाग्न सक्छ। अनि अर्को चाहिँ तिमीहरूले इङ्ग्लिसमा पनि त्यो हुन्छ नि स्ट्रेसहरू दिनुपर्ने एउटा सर्टेन सेक्सनहरू छ जो चाहिँ तिमीहरूको 11-12मा त्यति टच हुँदैन कि त्यो पोर्सन है। अनि अर्को भनेको चाहिँ म्याथमेटिक्स चाहिँ अलिक गाह्रो लाग्न सक्छ। म्याथमेटिक्सको लागि मेरो सजेसन चाहिँ धेरै त मसँग छैन भन्ने कि, तर जुन पनि पास्ट क्वेसनको बुक छ त्यसको सबै क्वेसन गऱ्यो भने म्याक्सिमम् मिल्ने रहेछ। किनकि 11-12मा जति पढाएको थिएँ त्योभन्दा बाहेक मैले सल्भ गरेको क्वेसनहरू भनेको सबै पास्ट क्वेसन मात्रै थियो। त्यति गर्दाखेरि मेरो म्याथमा म्याक्सिमम् मिलेको मलाई फिल भएको थियो होइन। अनि त्यसपछि कहिलेकाहीँ त्यो एन्सर मिलेन भने यो चाहिँ एकदम ट्रिक टिप जे हुन्छ है, एन्सर मिलेन अगाडिबाट गर्दा पनि अप्सनबाट ब्याक ट्र्याक गर्ने के, मतलब तिमीसँग क्वेसन छ अप्सन छ होइन, त्यो अप्सनलाई हल्का मोडिफाइड गरेर कतै सजिलो बनेर क्वेसन पो बनिरहेछ कि त्यस्तो पनि हुन्छ है कहिलेकाहीँ। यदि अगाडिबाट एन्सर आएको छैन भने एन्सरबाट क्वेसन निकाल्न खोज्ने यो तरिकाले पनि तिम्रो म्याथमा क्वेसनहरू मिल्न सक्छ। अनि हामीले सिम्पली एमसिक्यू सल्भ गर्दाको जुन ट्रिक छ प्रिन्सिपल अफ एक्सक्लुजन त्यो त छँदैछ होइन। यो क्वेसन यो एन्सर हुनै सक्दैन, यो एन्सर हुन सक्दैन भनेपछि यो दुइटामा अब यसै गर्नु पऱ्यो पनि यो 50% चान्स कि तिमी राइट हुन सक्छ। ओके, यो पनि भएपछि मैले के भन्नु पर्ने, ए जो भाइ बहिनीहरू एमबिबिएस ब्याकग्राउन्डबाट छौ र एमबिबिएस भन्दा पनि जे सिईको प्रिपेयर गरेकोबाट छौ अनि ऊ चाहिँ आइआईको लागि प्रिपेयर गर्न खोजिरहेको छ भने उसलाई चाहिँ एउटा मेजर क्वेसन, तिमीले कम्प्युटर बेस्ड एक्जाम दिएछौ यो आफूले ध्यान दिने, जसले दिएको छैन उसले एउटा दिने, एउटा दुइटा दिने, आफूले हेबिचुएट गर्ने। आई गट लक्की कि मलाई जस्ट त्यो सिचुएसनमा पर्दाखेरि पनि मैले बिगाएको थिएन। तर देयर इज अ चान्स कि तिमीले ठ्याक्क कम्प्युटर बेस्ड एक्जाम दिँदाखेरि केही न केही मिस्टेक गर्छौ, केही फिल आउँदैन अथवा केही त्यो कनेक्ट नभए जस्तो हुनसक्छ, त्यसले पनि एक्जाम बिग्रिन सक्छ। सो कम्प्युटर बेस्ड एक्जाम दिने है त। अनि कतिलाई लाग्न सक्छ होइन बायो त लास्टै नै गाह्रो छ अथवा बायो फिल्डमा पढेको स्टुडेन्टलाई त यो फिजिक्स म्याथहरू धेरै नै गाह्रो लाग्छ, यिनीहरूले त सकिँदैन, अहिले मात्र गरे होला जस्तो लाग्न सक्छ। त्यसको लागि चाहिँ म एउटा कुरा भनिदिन्छु, देयर आर अ लट अफ एक्जाम्पल्स है जसले चाहिँ एमबिबिएस पनि राम्ररी ट्र्याक गर्नुभएको छ र आइआई पनि राम्ररी नै ऱ्याङ्क लिएर आउनु भएको थियो। अब पढ्नु भएन आफ्नो ठाउँमा छ अहिले, जस्ट देयर आर लट्स एन्ड लट्स अफ एक्जाम्पल्स। मेरो ब्याचमा पनि मेरो ऱ्याङ्क 61 हो, मभन्दा ठ्याक्क पछाडि ऱ्याङ्क 63मा मेरो साथी नवीन थियो है, हामी सँगै कलेज पढेको सबै होइन। अनि मैले एक्जाम दिइरहेको छु भने चाहिँ उसले नै एक्जाम दिनुभएको त्यो टाइपको थियो। हामी दुवैजनाले अराउन्ड सेम मार्क्स के 111/6 मार्क्स नै ल्याएर हामीले नाम निकालेको थियौँ। भनेपछि नट जस्ट अस, हाम्रै ब्याचमा पनि जस्ट 3-4 जना थियो जसले नाम निकाल्यो। हामीभन्दा पछाडिको ब्याचमा पनि नाम निकालिरहेको छन् र हामीभन्दा अगाडि पनि एउटा दाइ आशिष भण्डारी भन्ने दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ आइआईमा नाम निकाल्नु भएको थियो, केयुमा नाम निकाल्नु भएको थियो र त्यसै गर्दा यता आइआईमा पनि ऱ्याङ्क 9 ल्याउनु भएको थियो कि। अनि म त जम्मा 61 ऱ्याङ्क ल्याएको थिएँ होइन, त्यो जस्ट उहाँले चाहिँ मेन फोकस यता आइआईएमलाई गर्दा गर्दै पनि आइआईमा ऱ्याङ्क 9 लिएर आउनु भएको थियो। सो आई वुड लाइक टु से कि इट्स पोसिबल एन्ड इट्स भेरी पोसिबल। बस एक दुईवटा कुरा फरक छ। फर्स्ट भनेको कतिको राम्रो छ 11-12को पढाइ है, यो छैन भने हल्का गाह्रो पर्न सक्छ। जो भाइ बहिनीहरू 11-12बाट हेरिरहेको छन् भिडियो उनीहरूलाई सजेसन अहिलेदेखि राम्ररी पढ है। ब्याचलर्सको भनेको त्यस्तै छ, धेरैजना अनओरिएन्टेड हुन्छ कुराहरूको लागि। अनि जसले फर्स्टदेखि 11-12 सिन्सियरली पढेको छ, इन्ट्रान्स प्याटर्नमा अब्जेक्टिभ प्याटर्नमा पढेको छ, दे विल गेट द कम्पिटेटिभ एडभान्टेज के। त्यो तिमीहरूको वेस्ट जानेवाला छैन, तिमीहरूले हल्का फरक गरेर पढेको, हल्का एक्स्ट्रा मेहनत लगाएको त्यो वेस्ट जानेवाला छैन। यहाँ स्कलरसिप आयो भने एभ्रिथिङ विल बी वर्थ इट है, फर्स्टमा थियो। अनि सेकेन्डमा भनेको आफूलाई जुन टपिक आउँदैन नि होइन, त्यो पुरै इन्ट्रान्स फिल्डमा कस्तो हुन्छ भन्दाखेरि कुनै पनि टपिक तिमीलाई आइरहेको छैन भने नि देयर इज हाइली अथवा देयर इज लाइकली चान्स त्यही टपिकबाट क्वेसन सोध्छ। हामी त्यही भएर हामी प्रिपेयर गर्दाखेरि पनि जुन आउँदैन नि यो छोड्छु होइन, यो चाहिँ पढ्छु नै पढ्छु, जुन आउँदैन त्यो चाहिँ गर्नै पर्छ कि। फर्स्ट प्रायोरिटी त्यसलाई बरु आउने टपिक कहिले काहीँ अब बिर्सिसक्यो भने बिर्सियो भने पनि एक्जाम टाइममा गएर पढाएको थिएँ भन्ने लाग्न सक्छ, तर हेरेकै छैन भने त गइहाल्यो। त्यही भएर सबै टपिक हेर्ने, एकदम सानोभन्दा सानो क्वेसन यो चाहिँ सोध्दैन जस्तो लाग्यो भने एकचोटि हेरिहाल्ने, बरु थोरै समय हेर्ने, आफ्नो टाइम डिभाइड हुँदैन, थोरै समय हेर्ने, तर हेर्न चाहिँ हेर्ने। अनि त्यसपछि बायो ब्याकग्राउन्डको स्टुडेन्टहरू छ भने जुन तिमीहरूको ब्याकग्राउन्ड हुन फरक छ त्यसलाई फर्स्टमा क्लियर ट्याकल गर्ने। त्यस फिजिक्स केमिस्ट्री तिमीहरू अभियसली त्यस यता राम्ररी पढाइ छ भने सजिलो हुन्छ, त्यो भइहाल्यो। अनि यस अब मलाई चाहिँ फर्स्टमा आइआइएम भन्दा आइआई थियो नि त, आइएम चाहिँ मेरो जस्ट ड्रिम नै डक्टर बन्ने थियो, त्यसको कारणले गर्दाखेरि आइएम जोइन गरेँ। आइआई पनि राम्रो कलेज हो, इट्स
इन माई भ्यू धेरै राम्रो कलेज हो, साथीहरू धेरै जान्छन् सुनाउँछन्, टाइममै हुन्छ सकिन्छ तिनीहरूको, जस हाम्रै टाइममा सकिन्छ, राम्रो टाइममा सकिन्छ भन्छन्, राम्रो छ इन्जिनियर। ओके, अल द बेस्ट टु दोज हु आर प्रिपेयरिङ है। देयर आर लट्स एन्ड लट्स अफ एक्जाम्पल्स जसले आइओई निकाल्नु भएको छ अनि त्यसले आइओई पनि निकाल्नु भएको छ, एन्ड देयर आर इभन एक्जाम्पल्स जसले चाहिँ आइओईको टाइममा प्रिपेयर गर्दाखेरि पनि भएको छैन सायदले। तर के छ भन्दाखेरि इट्स अल एबाउट हाउ यु प्रिपेयर अनि हाउ यु म्यानेज थिङ्स है, कसरी प्रिपेयर गर्छौ, कस्तो हुन्छ त्यतिखेरको तिम्रो स्टेट अफ माइन्ड कस्तो हुन्छ। र एबभ अल देयर इज अ फ्याक्टर कल्ड लक। सो इट्स नट जस्ट अ सिङ्गल थिङ होइन, तिमीले सबै कुरा हुन्छ, लक पनि त्यति नै इम्पोर्टेन्ट छ भन्छु म त है। अब यस मलाई भन्दाखेरि अघिल्लो दिनहरूको पेपर गाह्रो आएको थियो भन्छ नि, अब आफ्नो आफ्नो जस्तो खालको भ्यू भयो त्यस्तो मलाई चाहिँ रिलेटिभली सजिलो लागेको थियो पेपर इन्जिनियर। के भन्छ त, पुट द हार्डवर्क है, कस्तो हुन्छ होइन, इभन इफ देयर इज लक ओन्ली दोज पिपल हु वर्क हार्ड गेट लकी के। तिमीले सबै प्रिपेयर गरेका छौ भने मात्र तिमीले पढेको क्वेसन याद आउन सक्छ त्यो टाइममा, कन्ठ नभइकन अथवा नबुझिकन पनि कहिले क्यान्सर दिन्छ। त्यसको लागि एटलिस्ट पढेको हुनु पऱ्यो, थाहा पाएको हुनु पऱ्यो। पुरै त्यस्तो वी गेट लकी भन्नेमा नपढेकै स्ट्यान्डले नाम निकाल्ने भन्ने हुँदैन कि, त्यो एमसिक्यू प्याटर्न एक्सर्साइज मार्क्स मात्र हो, सबै छ लककै कुरा हो भन्दाखेरि पनि त्यसमा निस्किने भन्ने हुँदैन। सो आई वुड लाइक टु से only the ones who work hard are bound to be lucky. So even if there is a factor called luck, you have to work hard to achieve that luck, right? And this was in general, if you are preparing for any type of entrance exams, you have to know these three things. First, you have to have a very solid habit of studying होइन, डेली यति आवर्स पढ्छु, यस्तो पढ्छु, यो सकिन्छ, यसरी सकिन्छ भन्ने सबै कुरा एकदम फिक्स हुनुपर्छ, फर्स्ट पोइन्ट। सेकेन्ड पोइन्ट भनेको आफूले के पढ्नुपर्ने छ, जुन तिम्रो सिलेबसहरू छन् त्यो फिक्स हुनुपर्छ। कतिको मैले देखाएको हुन्छु प्रिपेयर चाहिँ राम्रो प्रिपेरेसन हुन्छ, तर आफ्नो लिमिटभन्दा माथि गइरहेको हुन्छ कति कुराहरू, तर कति कुराहरू चाहिँ आफूलाई चाहिने नचाहिने पनि एक्स्ट्रा हुन्छ नि, चाहिने नचाहिने भनेको लिमिटको माथि भएर आफूलाई चाहिने कुरा पनि कति छोडिराखेको हुन्छ, त्यस्तो चाहिँ गर्नु भएन। 11-12 भन्दा हल्का फरक चाहिँ थाहा छ सबैलाई, अनि त्यसको लागि चाहिँ राम्ररी प्रिपेयर गर्नु पऱ्यो। अनि थर्ड भनेको चाहिँ जति पनि स्टुडेन्ट्सहरू इन्स्टिट्युट यो सबै भन्न जान्छौँ नि, त्यसको बुझ्नुपर्ने कुरा चाहिँ इन्स्टिट्युटले तिमीहरूलाई सिकाउने कम्पिटिसन, इन्स्टिट्युटले तिमीहरूलाई सिकाउने हाउ अदर्स आर प्रिपेयरिङ एन्ड हाउ आई सुड बी डुइङ। अथवा इफ देयर इज समथिङ आई एम मिसिङ, जस्तै केही कुरा मैले गर्न छोडिरहेको छु भने त्यो इन्स्टिट्युटले अथवा त्यो त्यहाँको स्टुडेन्टले सिकाउने हो। अनि हल्का हल्का कसैलाई चाहिँ टिचर्सले मोटिभेसन गर्यो होइन, अब इट्स नट जस्ट यो पुरै टिपिङ पोइन्ट अथवा यो इन्स्टिट्युट जोइन गऱ्यो भने नाम निस्किन्थ्यो, यो इन्स्टिट्युट जोइन गरेर नाम निस्केन, यो कलेज पढ्यो भने नाम निस्किन्थ्यो, यो कलेज जो पढेर नाम निक्लिँदैन जस्तो लागिरहेको छ भने फर्स्ट यु हेभ टु चेन्ज द्याट मेन्टालिटी। किनकि इट्स नट एबाउट द कलेज, इट्स नट एबाउट द इन्स्टिट्युट, इट्स कम्प्लिटली यु, तिमीले कसरी प्रिपेयर गर्छौ त्यो अनुसार हुन्छ। अनि जस मैले पनि अब इन्जिनियरिङकै लागि त कुनै इन्स्टिट्युट जोइन गरेको थिइनँ, पछि रमाइलो भयो सबै ठिक छ, तर सुरुमा त इन्स्टिट्युटहरू त्यस्तो केही जोइन गरेको थिएन। भनेपछि इन्स्टिट्युटहरू भन्दा पनि इट्स एबाउट यु, हाउ यु प्रिपेयर। सो मेक स्योर यु प्रिपेयर बेस्ट। यति राम्ररी प्रिपेयर गर्यो भने आफ्टर द एन्ट्रान्स एक्जाम इट विल बी रिलेटिभली इजियर। त्यस्तो सजिलो त हुँदैन, रिलेटिभली इजियर हुन्छ, तिमीहरूलाई पनि रमाइलो हुन्छ है। सो अल द बेस्ट फर यर एक्जाम्स, फर बोथ हु आर प्रिपेयरिङ फर आइओए एन्ड फर दोज हु आर प्रिपेयरिङ फर आइओए, अल द बेस्ट। आई विश यु गुड लक, बेस्ट अफ लक। Thank you for listening to the end. Make sure you like, comment, share and subscribe the video. I will be very happy if this video gets around 100 likes. Let's take a target of 100 likes. So feel free to share the video. If you liked it, comment what you liked the video. And until next time, bye bye, keep it steady.